केन्द्रीय राजनीतिमा समेत स्थापित नेताको भिडन्तले गण्डकी प्रदेशको तनहुमा निर्वाचनको माहौल उत्कर्षमा। क्षेत्र नम्बर 1 मा वर्तमान कंग्रेस र पूर्व कंग्रेस नेता बीच नै भिडन्त। चुनावी सरगर्मी बढेको मकवानपुरमा कंग्रेस र एमाले दुवैका लागि राप्रपा चुनौती। कैलाली 1 मा ठूला दलको टाउको दुखाइ हुन सक्ने। नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादमा अल्झिँदै। मध्य प्रदेशमा स्वतन्त्र उम्मेद्वारको लड्को। मानव र वन्यजन्तुको द्वन्द्वले पीड़ित बर्दियाका मतदाता समस्या समाधानका लागि दिन कुर्दै वन्यजन्तुको आक्रमण रोक्ने उपाय खोज्ने उम्मेद्वार मतदाताको रोजाइमा। म्यानमारको सैन्य सरकारलाई शान्ति पुनर्स्थापना सहित प्रजातन्त्र पुनर्बहालीका लागि राष्ट्रसंघको आग्रह। र प्रधानमन्त्री कपेक दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई आर्मी 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। केन्द्रीय राजनीतिमा समेत स्थापित नेताहरू रहेको गण्डकी प्रदेशको तनहुमा निर्वाचनको माहौल तातेको छ। प्रतिनिधि सभाको 2 र प्रदेश सभामा 4 सीटका लागि गठबन्धन र एमाले सहित 57 जना चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 1 मा वर्तमान कंग्रेस र पूर्व कंग्रेस नेता बीचको भिडन्तले चुनावी माहौल उत्कर्षमा पुग्दा दुवै उम्मेद्वारलाई पूर्व सहकर्मी तगारो बन्ने देखिएको छ। कंग्रेस वरियतामा दोस्रो नम्बरमा रहेका नेता रामचन्द्र पौडेल 6औं पटकका लागि संघीय संसद भवन छिर्ने प्रयासमा छन्। यसअघि उनी 2048, 51 र 56 को संसदीय निर्वाचन एवं 2062 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा तनहुबाट निर्वाचित भएका थिए। 2074 को निर्वाचनमा वाम गठबन्धनका कारण पराजित पौडेल यो पटक भने गठबन्धनकै साथ भए पनि त्यति सहज भने देखिएको छैन। उनकै पूर्व सहकर्मी गोविन्दराज जोशी पौडेलको संसदीय यात्रामा तगारो बनेर निस्किएका छन्। व्यास नगरपालिकामा भेटिएका स्थानीय नागरिक अगुवा एवं अध्यक्ष काशीनाथ नेउपाने भन्छन्, अब अहिले स्वार्थै हेर्दाखेरिमा त अब गठबन्धनकै अगाडि जान्छ कि जस्तो मलाई त्यस्तो पनि लाग्छ। किनभने अरू हुन त अरू उम्मेद्वार पनि कसरी हिँडेका छन्, तर पनि गठबन्धन भनेपछि पार्टी त्यहाँ चाहिँ धेरै समेटिया जस्तो लाग्छ। यसै भन्न अहिले सकिने जस्तो लाग्दैन। पौडेलको छवि केन्द्रीय राजनीतिमा उच्च भए पनि जोशीको धरातलीय जग बलियो भएको यो क्षेत्रका मतदाताको भनाइ छ। तनहु 1 निर्वाचन क्षेत्र अन्तर्गतका स्थानीय तहको मत परिणामलाई विश्लेषण गर्ने हो भने एमाले भन्दा कंग्रेस एक्लै पनि 12,000 मतले अगाडि देखिएको छ। एमालेका वडा अध्यक्षका उम्मेद्वारले 20,789 मत स्थानीय तहको निर्वाचनमा पाएका थिए। कंग्रेसले 33,106 मत प्राप्त गर्दा गठबन्धनमा आबद्ध दल नेकपा माओवादीले 8,124 र एकीकृत समाजवादीले 892 मत ल्याएको थियो। यी 3 दलले पाएको मत 43,752 छ। ओडामा सत्ता गठबन्धन र एमाले बीचको मतान्तर झण्डै 23,000 छ। कंग्रेसका पौडेल र स्वतन्त्र उम्मेद्वार जोशी सहित एमालेका एक बहादुर राणा मगर बीच त्रिपक्षीय प्रतिस्पर्धा तीव्र भए पनि गठबन्धनकै कारण पौडेलको सम्भावना बढ़िरहेको स्थानीय पत्रकार अञ्जना तिमल सिन्हाको तर्क छ। तनहुमा गोविन्दराज जोशीको पनि एउटा राम्रै खालको इतिहास बनेको हुँदा खास अहिलेको प्रतिस्पर्धा चाहिँ गोविन्दराज जोशी र रामचन्द्र पौडेल बीच नै रहेको भनेर अनुमान गरेका छन्। नेकपा एमालेबाट पनि उम्मेद्वार बनिरहनु हुँदाखेरि तिनैजनाले आफ्नो पक्षमा मत तान्न खोज्दाखेरि रामचन्द्र पौडेलको सम्भावना अलि देखिन्छ कि भनेर आम विश्लेषण पनि गरिएको अवस्था छ। अन्य निर्वाचन क्षेत्रमा जस्तै तनहुमा पनि उम्मेद्वार चयन गर्ने मतदाताको शैली पनि फेरिएको छ। दलीय आधारमै भोट हाल्नुपर्छ भन्ने मानसिकता परिवर्तन भएकाले अहिले चुनावी आकलन गर्न कठिन हुने अधिवक्ता सरिता थापा भण्डारीको तर्क छ। अहिले जनताहरूमा चाहिँ अलिकति जसलाई हाले पनि जे गरे पनि के हुन्छ त भन्ने कुराहरू चाहिँ जनमानसबाट आइरहेको अवस्था चाहिँ छ। युवा जमातहरूलाई चाहिँ अलिकति कन्भिन्स गराउन चाहिँ मेहनतै गर्नुपर्ने हुन्छ। किन भन्दा अहिले 3टा पुस्ताको कुरा आइरहेको छ। हजुरबा पुस्ता, बुवा पुस्ता र छोराछोरी पुस्ताहरू भन्ने कुराहरू आइरहेको छ। स्थानीय व्यवसायी सागर उदासको पनि भनाइ उस्तै छ। विगत लामो समयदेखि चुनाव जो लड्नुभयो उहाँहरू नै आउनु भएको छ। युवाहरू सशक्त युवाहरू हुनुहुन्न र युवाहरूमा पनि पार्टीले युवाहरू उठाउनु पर्ने हो। स्वतन्त्र मैले भन्न खोजेको होइन। जुनसुकै पार्टी, नेपाली कांग्रेस होस्, एमाले होस्, विभिन्न यस्ता पार्टीहरूले युवाहरूलाई चाहिँ अवसर नदिनु चाहिँ विडम्बनाको कुरा हो। तनहुमा अघिल्लो निर्वाचनमा वाम गठबन्धनका कारण 2वटै निर्वाचन क्षेत्र एमाले जितेको थियो। अहिले कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन भएर पनि
कसको पल्ला भारी हुन्छ भन्न सकिने अवस्था छैन। तनहुँ 2 मा गठबन्धनबाट कंग्रेसका शंकर भण्डारी र एमालेका किरण गुरुङ बीच प्रतिस्पर्धा हुँदैछ। भण्डारी गठबन्धनको भर र गुरुङ अघिल्लो निर्वाचनको मत जोगाएर विजयी हुने तर्खरमा देखिएका छन्। रेडियो कान्तिपुरका लागि प्रताप राणाका साथमा अनिल परियार, तनहुँ। कुल 3,07,033 मतदाता रहेको मकवानपुर जिल्लामा चुनावी सरगर्मी बढ़दै गएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्रमा मुख्य गरी सत्ता गठबन्धन र प्रतिपक्ष एमाले बीच प्रतिस्पर्धा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दुवैका लागि चुनौती बनेको छ। मकवानपुर क्षेत्र नम्बर 1 मा गजबको चुनावी प्रतिस्पर्धा छ। गठबन्धनको साझा उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा उत्रेकी कंग्रेस उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनालाई राप्रपाबाट चुनावी प्रतिस्पर्धामा रहेका दीपक बहादुर सिंहको चुनौती बढ़दै गएको छ। एमालेको चुनाव चिन्हबाट मैदानमा उत्रिएका राप्रपा नेपालका अध्यक्ष कमल थापा गृह जिल्लामा जितको खोजीमा छन्। 2048, 2051 र 2074 सालको निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेकी डिना यसपटक आफ्नो जितको आधार बलियो रहेको सुनाउँछिन्। नजिक पुगिसकेको छु। गठबन्धनको इमानदारीमा चाहिँ मलाई 1% पनि शंका छैन। हामी सबै सँगसँगै हिँडेका छौं। गत स्थानीय तह निर्वाचनमा सम्मानजनक मत प्राप्त गरेका राप्रपाका नेता दीपक बहादुर सिंह 5औं पटकमा बाजी मार्ने दाउमा छन्। यसअघि 4 पटक चुनावमा होमिसकेका सिंहले गत स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयरमा एकीकृत समाजवादीकी मीना लामासँग 2500 मतान्तरले पराजित भएका थिए। तर यो पटक स्थिति फरक रहेको सिंहले बताए। जसरी मैले स्थानीय चुनाव हारिसकेपछि मलाई भोट हाल्नेलाई पनि नहाल्नेको पनि जय होस् भनिकन म जनताको घर दैलोमा गए। मैले सबैको विचार बुझे। हामी चाहिँ तपाईलाई साथ दिन्छु भनेपछि यो संघको निर्वाचनमा लागे। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेलसँग पराजित भएपछि छुट्टै पार्टी सञ्चालन गरेका कमल थापा यो चुनावमा एमालेको चिन्ह लिएर मैदानमा उत्रिएका छन्। थापालाई समर्थन गर्दा जिल्लामा एमाले भित्र केही तितोपन प्रष्ट देखिएको छ। तर पनि थापा आफ्नो उम्मेदवारी अन्तिम भएको भन्दै मतदाता माझ घर दैलोमा व्यस्त छन्। 8 पटक चुनाव लडे। अब चुनावी प्रतिस्पर्धामा म आउन चाहन्न। मैले विगतमा शुरू गरेका अधुरा र अलपत्र आयोजनाहरू छन्, त्यसलाई पूरा गर्नुपर्ने दायित्व पनि ममा छ। त्यसैले म यो पटक चुनाव लडेको हुँ। क्षेत्र नम्बर 1 मा 16 जना उम्मेद्वार छन्। यस निर्वाचन क्षेत्रलाई हेर्दा गठबन्धनलाई 2 पूर्व पञ्चहरूको घेराबन्दी चुनौतीपूर्ण देखिएको छ। क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा तीव्र नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार भरत पराजुली चुनौती बन्न सक्ने देखिएको छ। एकीकृत समाजवादीका विरोध खतिवड़ा एमालेका महेश बर्तौला बीच मुख्य प्रतिस्पर्धा हुँदा यहाँ एमाले विभाजनको असर पर्ने आकलन गरिएको छ। खतिवड़ा यसअघि सोही क्षेत्रबाट 2048, 2051, 2056 र 2074 सालको संसदीय निर्वाचनमा विजय भइसकेका छन्। पुनः विजय हुनेमा ढुक्क खतिवड़ा भन्छन्। एमालेको मत पनि विभाजन भए पनि 50% विभिन्न कारणले मलाई मतदान गर्ने तहमा पुगेका छन्। एउटा त विश्वास होला, एउटा सिनियरको नाताले होला, एउटा चाहिँ केन्द्रीय राजनीतिमा पहुँच राख्ने कारणले होला, एउटा भोलि यो गएपछि चाहिँ खास कुनै जिम्मेवारीमा पनि पाउन सक्छ र मकवानपुर जिल्लाको लागि काम हुन्छ भन्ने कारणले होला। यसो त सो क्षेत्रमा खतिवड़ाकै मुद्दा लिएर चुनावी प्रतिस्पर्धामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भरत पराजुली नयाँ अनुहारका रूपमा उभिएका छन्। कंग्रेस पृष्ठभूमि भएका पराजुलीले विकट गाउँहरूमा हुने गाँजा खेतीलाई आय आर्जनका लागि कानूनी प्रक्रिया पूरा गर्ने प्रतिबद्धता अहिले मतदातामाझ बाँडिरहेका छन्। जुन मुद्दालाई यसअघि नै खतिवड़ाले संसदमा उठाइसकेका छन्। तर चुनावमा प्रतिबद्धता जाहेर गर्ने र चुनावपछि फर्किएर नआउने नेताहरूको व्यवहारका बीचमा नयाँ अनुहारले प्रवेश पाउनेमा ढुक्क छन् पराजुली। हिजो जितेर गएकाहरूले बोलेका कुराहरू सम्बोधन गर्नु त कता कता आज अहिले पनि दूरदराज जनताहरूको चाहिँ समस्या विगतको भन्दा बरु बढे जस्तो लाग्छ, घटेको अवस्था छैन। सो क्षेत्रमा एक स्वतन्त्र समेत गरी 10 जना उम्मेद्वार छन्। मकवानपुरका अनुभवी नेताहरू आफ्नो साख जोगाउने रणनीतिमा लागिरहँदा स्वतन्त्र रूपमा चुनावमा उभिएका उम्मेद्वारमा पनि जोश कम देखिँदैन। जित जोशको हुन्छ कि अनुभवको, त्यो हेर्न मंसिर 4 कुर्नै पर्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सुभाष बिडारीका साथमा सन्तोष गन्धर्व। कैलालीका 5 मध्ये सबैभन्दा बढ़ी चासोको निर्वाचन क्षेत्र हो क्षेत्र नम्बर 1, जहाँ गठबन्धन एमाले सहित अन्य दलका लागि नागरिक उन्मुक्ति पार्टी मुख्य चुनौती बनेको छ। पहिचानको मुद्दा लिएर चुनावी मैदानमा होमिएको यो पार्टीको दबदबा यो क्षेत्रमा अहिले पनि उत्तिकै छ। तत्कालीन टिकापुर घटनाबाट उत्पत्ति भएको र आफूलाई पीड़ितहरूको पार्टी भन्न रुचाउने यही पार्टीप्रति भने तत्कालीन हिंसात्मक घटनामा दोषी करार भएर राजबन्दी बनेका र हाल मुद्दा खेपिरहेका एवं तत्समय आन्दोलनमा प्रभावित भएका पीड़ितहरू भने सन्तुष्ट छैनन्।
पहिचानकै पक्षमा आफू भए पनि नागरिक उन्मुक्ति पार्टीबाट भने उनीहरू अलग छन्। कैलालीलाई अखण्ड सुदूरपश्चिममा नराख्न र छुट्टै थरूहट प्रदेशको माग गर्दै 2072 भाद्र 7 गते भएको प्रदर्शनमा हिंसा भड्किएको थियो। घटनामा 7 प्रहरी र 1 बालक मारिएपछि राज्यबाट थारू समुदायमाथि चर्को दमन भयो। टिकापुर घटनाका योजनाकारको आरोप लागेका रेशम चौधरी 2074 को निर्वाचनमा कैलाली 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार भए र फराकिलो मतान्तरमा विजयी पनि भए। तर जिल्ला र उच्च अदालतले उनलाई दोषी करार गरेपछि अहिले पनि काठमाडौँको दिल्ली बजार कारागारमा छन्। उनै रेशम चौधरीले जेल भित्रैबाट खोलेको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। 2078 पौष 19 गते खोलिएको यो पार्टीले गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पहिलो पटकमै 4 स्थानीय तहमा विजय हासिल गरेको थियो। तर पहिचान र अधिकारका कुरा गर्दा गर्दै तत्कालीन टिकापुर घटनामा संलग्न भएको भने सरकारी मुद्दा बोकिरहेकाहरू भने यो पार्टीबाट अलग छन्। राजद्रोह लगायतका मुद्दामा जेल सजाय भोगेका र हाल महिने पछि अदालतमा तारिख खेपिरहेका चुन्नीराम चौधरीले नागरिक उन्मुक्तिले थारू मुद्दाको आडमा स्वार्थको राजनीति गरिरहेको आरोप लगाए। हामी राष्ट्रिय सहमति बनाएर थप कसरी देशलाई अग्रगमनतर्फ सबै जात जातिलाई समेट्नेतर्फ लाग्नुको सट्टा अब केही साथीहरूले स्वार्थको लागि अब पार्टी खोल्नु भएको छ। अब उहाँहरूले हाम्रो मुद्दालाई धेरै भन्जाए। जबसम्म राष्ट्रिय सहमति बन्दैन, सबै ठूला राजनीतिक दलहरू एक ठाउँमा आउँदैनन्, तबसम्म हाम्रो यो जुन समस्या छ समाधान हुन सक्दैन। चुन्नीलाल जस्तै टिकापुर घटनाका राजबन्दी एवं सरकारले लगाएका कैयौं मुद्दामा कैद भुक्तान गरेर अहिले पनि अदालत धाइरहेका रामप्रसाद चौधरी आफूहरूले गरेको आन्दोलनको जगमा जन्मेको पार्टीले आफू र आफ्नो समुदायको मुद्दा बोक्न नसकेको गुनासो गर्छन्। टिकापुर मुद्दालाई सरल तरिकाले सहज तरिकाले म जितेपछि म तपाईहरुको टिकापुर मुद्दा फर्चर गर्छु भन्छन्। त्यसमा मलाई कहिलेकाहीँ लज्जित पनि हुन्छु म। पीडितको पार्टी भन्दै थारू सेन्टिमेन्ट लिएर चुनाव लडिरहेको पार्टीले त्यति बेलाका प्रभावित परिवारको समस्या समेत सम्बोधन गर्न नसकेको गुनासो यहाँ भूसको आगो झै सल्किरहेको छ। पीडित उमा महतो भन्छन्, पीडित थियौं, आगजनी पीडित म पनि हो र हामीलाई भोट दिने हो भने यो निकास मिल्छ भन्ने किसिमको कुराकानी गरिराख्नु भएको छ। त्यो चाहिँ एकदमै गलत हो। नागरिक उन्मुक्तिका गणेश चौधरीले अहिले पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। गैर थारू समेट्ने तर थारू समुदायकै व्यक्तिलाई अवसरबाट वञ्चित गरेको भन्दै उनी असन्तुष्ट छन्। राज्यको लाठी पनि बजारिने र समुदायका लागि केही गर्छु भन्दा पार्टीमै खुट्टा तान्ने प्रवृत्ति हावी भएपछि आफूले फरक धार समातेको गणेश बताउँछन्। 4 पालिका जितिसकेपछि राजबन्दी परिवारलाई समेट्न नसक्नुको कारण एउटा हो नागरिक उन्मुक्ति पार्टीले मेजर 5 पोस्टमा कुनै पनि थारूलाई समावेश नगरिसकेपछि हामीले पनि समावेश हुनुपर्छ मेजर 5 मा भनिसकेपछि कुरा नमिलेको आन्तरिक द्वन्द्व भएको हो। त्यसको कारण चाहिँ कुराहरू चित्त बुझेन, यो समावेश सुधारेर लैजानुपर्छ भन्दाखेरि स्वतन्त्र दिँदाखेरि मलाई कारबाही हुने, व्यक्ति पछि फरक विधान बन्दो रहेछ कि जस्तो मेन कारण चाहिँ यही चिन्ता। अर्का नेता छोटेलाल चौधरीले पनि आफ्ना असन्तुष्टि पोख्दै स्वतन्त्र उम्मेदवारी दिएका थिए। तर पदाधिकारीको जोड बल र अंक गणित मिलेपछि उनले अहिले नागरिक उन्मुक्तिलाई नै समर्थन गर्दै हिँडेका छन्। थारूको पार्टी भनिए पनि यो पार्टीमा अध्यक्षदेखि अधिकांश पदाधिकारी गैर थारू छन्। यद्यपि पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भने आफूहरू थारू मात्र नभई सबैको समावेशी पार्टी बन्नुपर्ने आवश्यकतामा सबै समुदायका व्यक्ति समेटिएको प्रष्टीकरण दिएकी छिन्। हामीले थारू मात्रै समावेश गर्नुपर्छ भन्ने हैन नि, यो त समावेशी पार्टी हो नि। पीड़कका विरुद्ध पीड़ितको पार्टी भन्दै प्रचार गरिरहेको यो पार्टीभित्र देखिएको फुट र त्यसले नेता कार्यकर्तामा छाएको निराशा र असन्तुष्टिले यस पटकको चुनावी नतिजामा कस्तो समीकरण बन्ला भन्ने अहिले सबैको चासो बनेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। यो निर्वाचनमा मध्य प्रदेशमा स्वतन्त्र उम्मेद्वारको लड्को लागेको छ। प्रदेशका 8 जिल्लामा रहेका 64 निर्वाचन क्षेत्रमा प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि 1598 जना चुनावी मैदानमा उत्रिँदा 849 उम्मेद्वार त स्वतन्त्र नै छन्। प्रतिनिधि सभातर्फ सबैभन्दा धेरै धनुषामा 103 मध्ये 67 स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै प्रदेश सभातर्फ धनुषामा 138 उम्मेद्वार मध्ये 78 जना स्वतन्त्र छन्। राम्रै छवि बनाएका व्यक्तिको स्वतन्त्रमा उम्मेद्वारी पर्दा दलगत उम्मेद्वारमाथि चुनौती थपिएको छ।
गएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको जितबाट हौसिएर मध्य प्रदेशमा स्वतन्त्रबाट उठ्नेहरूको लड्को नै लागेको छ। जनतामाझ राम्रै छवि बनाएका व्यक्तिहरू चुनावी प्रतिस्पर्धामा हुँदा प्रत्येक निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले दलगत उम्मेद्वारलाई अप्ठ्यारो पार्ने देखिन्छ। धनुषा क्षेत्र नम्बर 1 मा महेशलाल यादव लगायत छन् भने क्षेत्र नम्बर 2 बाट प्रदीप कुमार यादव, शिवानन्द पाण्डे, क्षेत्र नम्बर 3 मा इन्जिनियर सत्यनारायण शाह, उमेश शाह, क्षेत्र नम्बर 4 बाट अशोक कुमार यादव, कृष्ण कुमार महतोलाई त्यसै कोटीमा राखेर हेरिएको छ। निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूले चुनावी गतिविधिलाई तीव्र पार्दा स्वतन्त्र उम्मेद्वार पनि कम देखिएका छैनन्। राजनीतिक दलप्रति जनताको वितृष्णा बढ़िरहेका बेला स्वतन्त्र उम्मेद्वारले दलका उम्मेद्वारलाई निकै नै चुनौती थपिएको छ। जिल्लामा सफल व्यवसाय एवं पत्रकारितामा लामो समय व्यतीत गरेका उमेश शाहले क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वारी दिएका छन्। उनी भन्छन्, दुवैतिरको गठबन्धनमा सहभागी दलहरू विगत लामो समयदेखि तपाईको आलो पालो गरेर चाहिँ सत्ता आरोहण गरिसकेको र यिनीहरूले सत्ता आरोहण गर्दा नेपाली जनता प्रति जुन भूमिका खेल्नु पर्ने हो, निर्वाह गर्नु पर्यो, गर्न सकेन। हरेक ठाउँमा यिनीहरूले चाहिँ बेइमानी, जतिसुकै राजनीतिक दलहरू शासन सत्तामा पुगे तर यिनीहरूको शासकीय आचरण र छवि चाहिँ मतलब कि त्यो शासक जस्तै देखियो। यस्तै अर्का चर्चित एवं सम्भावना बोकेका उम्मेद्वार हुन् सत्यनारायण शाह। शाहले धनुषा क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेद्वारी दिएका छन्। इन्जिनियरिङ पृष्ठभूमिका शाहले करिब 33 वर्ष नेपाल सरकार अन्तर्गत रहेर विभिन्न विभागमा काम गरिसकेका छन्। उनी भन्छन्, उहाँहरूले चाहिँ परिवर्तन चाहिँ खोजेकै हो। त्यो चाहना, अद्भुत चाहना चाहिँ मैले पाएको, परिवर्तन हुनुपर्छ। जहाँसम्म गठबन्धनको कुरा गर्नु हो, महागठबन्धनको कुरा गर्नु हो, त्यो शब्द चाहिँ अलि भ्रमजालमा अथवा भ्रममा पार्ने जालो हो र त्यो जालोमा जनता चाहिँ फस्दैन भन्ने कुरा पनि म प्रश्न पार्छु। धनुषा क्षेत्र नम्बर 4 मा दुई गठबन्धनका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले टक्कर दिने आकलन छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, नेकपा एमालेका सचिव रघुवीर महासेठ र जनता समाजवादी पार्टी नेपालका महाजन यादव जस्ता अनुभवी नेताबीच स्वतन्त्र उम्मेद्वारको रूपमा 27 वर्षीय हास्य कलाकार कृष्ण कुमार महतो उभिएका छन्। दलहरूले उम्मेद्वारी दिँदा क्षेत्रको भावना नबुझेकाले प्रदेशमा स्वतन्त्र उम्मेद्वार संख्या बढ़ेको युवा अभियन्ता धर्मेन्द्र शाह बताउँछन्। खास गरेर मधेसमा हेर्नुहुन्छ भने मधेसवादी दलको वर्चस्व यहाँ, मधेसवादी दलले पनि आज गठबन्धन गरेका छ एमालेसँग, त्यसले मधेसी जनताहरू निराश भएका छ। राजनीतिक पार्टी प्रति उहाँहरूको एकदम बढी आक्रोश छन्। यही कारण हो कि सम्भावना बढी छ, यहाँ स्वतन्त्र उम्मेद्वारहरू जित्ने सम्भावना बढी छ। स्थानीय तह कार्यकारी भए पनि सांसद विधायकी मात्रै हो। चुनाव जिते पनि स्वतन्त्र उम्मेद्वार संसदमा एक्लो रूपमा उभिनु पर्ने हुँदा मधेस मुद्दा, कानून तथा नीति निर्माणमा पनि गाह्रो हुने मधेसको राजनीतिलाई नजिकबाट निहालेका नित्यानन्द बताउँछन्। मधेसका आइडियोलोजी, मधेसका विचार र मधेसका माग र मुद्दाहरू सम्बोधन गर्न स्वतन्त्रहरूलाई त हम्मे पर्छ, किन भन्दाखेरि हाउसमा 2/3 बहुमत हुनु पर्यो। मध्य प्रदेशमा विशेष गरी सबै दलभित्र चुनावी तालमेललाई लिएर असन्तुष्टि छ। विचार सिद्धान्त फरक भएका दलसँगको तालमेलले कार्यकर्ता एवं निश्चित पार्टीको सिद्धान्त विचारलाई मन पराउने मतदाता समेत भड्किएका छन्। असन्तुष्टिको मत स्वतन्त्रतर्फ ढल्कदा र दलका कमजोरीलाई स्वतन्त्रहरूले आफ्नो चुनावी एजेण्डा बनाउँदा मध्य प्रदेशमा उनीहरूले दलगत उम्मेद्वारलाई थप चुनौती सिर्जना गरेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी श्याम सुन्दर सस्यका साथमा तुलसी अर्याल। अब ब्रेकको पालो। अब बाँकीपुर संघमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनीतिक खिचतानी भन्दा पनि मानव र वन्यजन्तुको द्वन्द्वले वर्षौंदेखि पीड़ित बर्दियाका मतदाता समस्या समाधान हुने दिन कुरेर बसिरहेका छन्। नजिकैको बर्दिया राष्ट्रिय निकुञ्जबाट बाहिरिने बाघ र हात्तीको आक्रमणबाट हुने मानवीय क्षति र अन्य वन्यजन्तुले खेती किसानीमा पुर्याउने नोक्सानी स्थानीयवासीको मुख्य समस्या जस्तै भइसकेको छ। त्यसैले लुम्बिनी प्रदेशको बर्दियामा वन्यजन्तुको आक्रमण रोक्ने उपाय खोज्ने उम्मेद्वार मतदाताको रोजाइमा छन्। वन्यजन्तुको चपेटामा पर्दै आएका स्थानीयवासीको मन जित्न चुनावको मुखमा दल र उम्मेद्वारले विगतमा जस्तै बाचा गर्न भने छाडेका छैनन्। वर्षौंदेखिको समस्या किन हट्न सकेको छैन? ठाकुरबाबु नगरपालिका 9 का स्थानीयवासी चन्द्रबहादुर चौधरी। रातिमा बँदेल आउँछ भनेपछि दिउँसोमा बाँदर आउँछ सर। हाम्रो यहाँ बारम्बार भनिरहेछन् पर्खाल चाहियो भनिरहेछन्। हामीले सबै पेरिमिटर गरिदिएपछि हामीलाई राम्रो हुन्थ्यो भनेको। सबै नेताले त्यही भन्छ, गर्छौं भन्छन्, तर अहिलेसम्म कसरी गर्ने कोही छैन। नेता सँगसँगै यो राष्ट्रिय निकुञ्ज पनि अलिकति सहमत
मतमा आइदिए राम्रो हुन्थ्यो हामीलाई। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा 3 वर्षमा 24 जनाले पाटेबाघको आक्रमणबाट तथा पछिल्लो 2 वर्षमा 6 जनाले हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन्। वन्यजन्तुले बालीडालीमा पुर्याउने नोक्सानीको लेखाजोखा छैन। बाघ र गैंडा सहितका जनावर संरक्षणका दृष्टिले अग्रणी मानिने बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा विकराल बन्दै गएको मानव र जनावरको द्वन्द्वबाट सृजित समस्या स्थानीय तहदेखि प्रतिनिधि सभा निर्वाचनको मुख्य एजेन्डा जस्तै भएको देखिन्छ। बर्दिया क्षेत्र नम्बर 2 का गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका सुरेश पन्थ भन्छन्, कृषिलाई पनि वन्यजन्तुले खाइदिने, त्यो क्षेत्रका कृषि पनि फस्टाउन नसकिने र जीवधनको पनि असाध्य समस्या भएको त पहिलो लक्ष्य नै वन्यजन्तुको संरक्षण प्रबन्धन र बर्दियाका विकासका निमित्त कर्णाली सिंगो कर्णालीलाई तेल पानीको बाटो खोलेर सिधा रारातालदेखि तारातालसम्म जोडिने लक्ष्य छ। फेरि 968 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्ज भित्रैको बाटो भएर पूर्व पश्चिम राजमार्ग सञ्चालनमा छ। राजमार्गको दायाँ बायाँ बसोबास गर्ने स्थानीय बासिन्दा बाघको आक्रमणबाट सबैभन्दा बढी आक्रान्त छन्। स्थानीय वासीले झेल्दै आएको समस्या अन्त्य गर्ने दलहरूको चुनावी बाचा पनि वर्षौंदेखि उस्तै छ। क्षेत्र नम्बर 2 का राप्रपाका उम्मेद्वार विनय रावल वन्यजन्तुको आक्रमण र यसले निम्त्याएको समस्या बारे भन्छन्, दुःखमा छ बर्दिया। त्रासै त्रासमा तपाईको बर्दियालीहरूले आफ्नो रात बिताइरहेको छ। बाघ आएर आफ्ना पालेका गाई गोरु बाख्रा बाख्री चल्लाहरूलाई लगिदिने हो कि बँदेला आएर तपाईको आफूले मेहनत गरेर खेती गरेको रातारात बाली नाली सर्वनाश गरिदिने हो कि चिन्ता त्रासै त्रासले उहाँहरू सुत्न खोज्नुहुन्छ तर उहाँहरूलाई निन्द्रा लाग्दैन। हेर्नुहोस्, त्यस्ता टेक्नोलोजीहरू आइसक्यो जसमा चाहिँ तपाईको यो चीजलाई चाहिँ इजिली सम्बोधन गर्न सकिन्छ। त्यसैले इट्स अल अबाउट बजेट र एलोकेसन। निकुञ्जका अधिकारीहरूका अनुसार वन्यजन्तु र मानव बीचको द्वन्द्वका थुप्रै कारणहरू छन्। जंगलमा बस्न रुचाउने बाघ गाउँ तथा मानव बस्तीमा पुग्नका कारणबारे बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन तथा प्रमुख संरक्षण अधिकृत अशोक कुमार भण्डारीले भने, वयस्क भाले बाघले त्यहाँ भएको अर्को भाले बाघलाई कि आफू त्यो ठाउँबाट छोडेर जानुपर्छ एक्जिस्टेन्सको लागि कि चाहिँ उसले चाहिँ त्यहाँ भएको बाघलाई हटाउनु पर्छ। त्यो क्रममा पनि कहिलेकाहीँ त्यहाँबाट डिस्प्लेस हुने बाघ चाहिँ अर्को टेरिटोरी अर्को खोजीमा जाँदाखेरि छेउमा पुग्छ, किनभने अर्को ठाउँमा त फेरि अर्को बाघ बसिरहेछ नि त। त्यसले गर्दा ऊ बाहिरपट्टि निस्कने हुन्छ। कहिलेकाहीँ अब बच्चाहरू भएको बाघहरू, घाइते बाघहरू शिकार गर्न नसक्दाखेरि कहिलेकाहीँ बुढो बाघहरू छेउतिर निस्कन्छ अनि लाइभ स्टकहरूलाई आक्रमण गर्ने, हुँदाहुँदै मान्छेलाई आक्रमण गर्ने। सामान्य नर्मल बाघहरू चाहिँ जंगलभन्दा बाहिर चाहिँ निस्कँदैन। विदेशी र स्वदेशी पर्यटकका लागि एउटा आकर्षक गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्ज वरपरका क्षेत्रमा वन्यजन्तुको आक्रमणले भएको मानवीय क्षतिपछि दर्जनौं पटक स्थानीयवासी समस्या समाधानको खोजीका लागि विरोधमा समेत उत्रिँदै आएका छन्। मुलुकी गौरव बनेको निकुञ्ज आसपास क्षेत्रमा विकराल बन्दै गएको यो समस्याको तीको समाधान चुनावी बाचा र प्रतिबद्धताले मात्र पूरा हुन नसक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीको साथमा नवीन कोइराला, ठाकुरबाबा, बर्दिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। सन् 2022 को डिसेम्बरको अन्तिमसम्म भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। निगमका वाणिज्य विभागका निर्देशकको संयोजकत्वमा अन्तर्राष्ट्रिय उडान सम्बन्धी अध्ययन भइरहेको छ। अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारको सैन्य सरकारलाई शान्ति पुनर्स्थापना सहित प्रजातन्त्र पुनर्बहालीका लागि आग्रह गर्नुभएको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको क्षेत्रीय शिखर सम्मेलनमा महासचिव गुटेरेसले म्यानमारमा जारी युद्ध र रक्तपातपूर्ण अवस्थाको अन्त्यका लागि सेना नेतृत्वको गुन्ता सरकारले पहल कदमी लिनुपर्नेमा जोड़ दिनुभयो। अब खेल प्रसंग। सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रधानमन्त्री कप 1 दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। कीर्तिपुर स्थित क्रिकेट मैदानमा आज भएको फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ क्लब च्याम्पियन बनेको हो। एपीएफले प्रधानमन्त्री कप जितेको यो दोस्रो अवसर हो। उपाधिसँगै एपीएफले नगद 10 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। सेमिफाइनलबाट बाहिरिएका पुलिस क्लब र मध्य प्रदेशले 50-50 हजार रूपियाँ प्राप्त गरेका छन्। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।